अहिलेको समयमा हामी मध्येबाट लगभग सबैजसोले आफ्नो घरमा वाइफाईको प्रयोग गरिरहेका हुन्छौँ तर हाम्रो घरमा रहेको वाइफाई स्लो हुन जान्छ यसका पछाडिको एउटा मुख्य कारण के हुन्छ भने हाम्रो घरको वाइफाईलाई कतिपय व्यक्तिहरूले ह्याक गरेर अथवा पासवर्ड थाहा पाएर प्रयोग गरिरहेका हुन्छन् आज तपाईँलाई मैले सिकाउने छु कि कसरी हामीले कुनै पनि व्यक्तिले यदि हाम्रो वा वाइफाई राउटरसँग जोडिएको छ भने त्यो व्यक्तिलाई कसरी ब्लक गराउन सकिन्छ र कुनै पनि समयमा कुनै पनि व्यक्ति हाम्रो राउटरमा जोडिएको छ भने त्यसलाई कसरी पत्ता लगाउन सकिन्छ त्यो कुरा पनि हामीले यो भिडियो हेरिसकेपछि जान्नेछौँ यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि यसलाई हामीले कसरी पत्ता लगाउन सकिन्छ भने भिडियोलाई अन्तिमसम्म होला साथीहरू यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलोपटक हेरिदिनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साइडमा रहेको बेलायकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैन नमस्कार म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु र साथै टपिक सुरु गरौँ साथीहरू अगाडि बढ्नु तपाईँले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला अब लागौँ डाइरेक्टली ल्यापटपतर्फ र मैले तपाईँलाई त्यहाँ गएर डाइरेक्टली सम्पूर्ण कुरा सिकाउनेछु मोबाइल र ल्यापटप दुइटैलाई प्रयोग गरेर हामीले हेर्नेछौँ कि कसैले कुनै पनि व्यक्तिले हाम्रो राउटरलाई प्रयोग गरिरहेको हुन्छ ल हेर्न सक्छ साथीहरू हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ अब डाइरेक्टली हामीले आफ्नो राउटरका भित्र इन्ट्री गर्नको लागि हामीले राउटरको आईपी एड्रेस राख्नुपर्ने हुन्छ किनभने हामीले कुनै पनि व्यक्ति हाम्रो राउटरमा जोडिएको छ वाइफाईमा जोडिएको छ भने त्यसको भित्र गएर पत्ता लगाउनु पर्ने हुन्छ त्यसको लागि आफ्नो राउटर पछाडिपट्टि ब्याक साइडमा हेर्न सक्नुहुन्छ त्यहाँनिर राखिएको हुन्छ नत्र पनि कमनली धेरै जसो राउटरमा वान नाइन टू डट वान सिक्सटी एट डट वान डट वान र कसैमा डट जिरो डट वान कसैमा डट वान डट वान जिरो यस्तै रहन्छ र तपाईँको राउटरको नामअनुसार डाइरेक्टली गुगलमा आएर पनि सर्च गर्न सक्नुहुन्छ जस्ट इन्टर गरिदिनु होला र यसपछि तपाईँको आइडी र पासवर्ड माग्छ एडमिन एडमिन राखिदिनु होला मेरोमा मैले पहिले लगइन गरिसकेको छु डाइरेक्टली खुल्छ यो हेर्नुहोस् लगइन लगइन पासवर्ड मागेको छ मैले मा लगइन पासवर्ड राखेँ ल हेर्नसँग चाहिँ साथीहरू हामी राउटरमा आइसकेका छौँ राउटरमा आइसकेपछि हेर्नसँग चाहिँ बेसिक सेटिङ देखाइरहेको छ यो मर्क्युसिसको राउटर हो यसमा डाइरेक्टली तपाईँ यो ठाउँमा हुनुहुन्छ तर यदि तपाईँ टिपी लिङ्क हुनुहुन्छ भने टिपी लिङ्कमा भने हामी डाइरेक्टली यो ठाउँमा आउँदैन त्यसको लागि म अहिले देखाउँछु तपाईँलाई र यहाँ हेर्न सक्नुहुन्छ बेसिकमा आइसकेपछि तपाईँले कनेक्टेड डिभाइस देख्न सक्नुहुन्छ दुइटा डिभाइस यहाँ कनेक्टेड भइरहेका छन् जसमा एउटा मेरो ल्यापटप जोडिएको छ भने अर्को एउटा राउटर जोडिएको छ अब मानौँ हामीले मा यसमा एउटा अझै एक्स्ट्रा डिभाइस मैले जोडेर तपाईँलाई देखाउन चाहन्छु पहिले साइडमा हेर्न सक्छ मोबाइल आएको छ यो मोबाइलबाट डाइरेक्टली हामीले एउटा चाहिँ कनेक्सन गर्नेछौँ डाइरेक्टली म जान्छु यहाँनिर वाइफाईमा हेर्न सकिन्छ मेरो वाइफाईमा अहिले टेक्निकल भ्यूमा जोडिएको छ र डाइरेक्टली तलपट्टि रहेको जुन राउटर छ त्यसमा मैले यसलाई जोडेर देखाउन चाहन्छु तपाईँलाई जस्ट मैले यहाँ कनेक्ट गर्दा बित्तिकै त्यहाँनिर पनि आउँछ कनेक्ट गरिदिन्छु मैले यो साइडमा हेर्न सकिन्छ मेरो फोन यहाँ देखाइरहेको छ पोको फोन भनेर देखाइरहेको छ यसको अर्थ के हो भने अब म यो राउटरसित कनेक्ट भएको छु यहाँ पनि देखाइरहेको छ डाइरेक्टली हामी यस्तो तरिकाबाट कनेक्ट भइसकेपछि जुन जुन व्यक्ति हाम्रो राउटरमा जोडिएको छ त्यो सम्पूर्ण इन्फर्मेसन यहाँ आइरहेको हुन्छ यस्तो अवस्थामा मान्नुहोस् तपाईँले त्यो व्यक्तिले हेर्न सक्नुहुन्छ यहाँ अहिले इन्टरनेट कति प्रयोग गरिरहेको छ त्यो को व्यक्तिकोमा कति डाटा खर्च भइरहेको छ सम्पूर्ण देखाइरहेको छ यस्तो अवस्थामा यदि हामीले चाहन्छौँ यो व्यक्तिलाई ब्लक गर्न चाहन्छौँ भने यहाँनिर अप्सन रहेको हुन्छ ब्लक भन्ने जस्ट यसमा टच गरिदिनु होला यहाँ टच गर्दा बित्तिकै त्यो व्यक्ति ब्लक हुन्छ र यता हेर्न सक्नुहुन्छ ब्लक लिस्टमा र यो साइडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा अब यो अटोमेटिकली साइडमा हेर्न सक्छ मोबाइलमा पनि अटोमेटिकली यो कनेक्सन हट्ने मैले थोरै रिफ्रेस गराउँछु तपाईँलाई देखाउँछु यो ब्लक डिभाइसमा आइसकेको छ पोको फोन भनेर अब त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एकैछिनमा यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिकली त्यो हटिसकेको छ र मैले अब मोबाइलमा वाइफाई यसको थ्रु चलाउन पाउँदिनँ फेरिबाट मैले टच गरेँ भने अप्सनै आउँदैन हेर्न सक्नुहुन्छ मैले जति टच गरेँ भने यसमा चाहिँ डिस्कनेक्टेड लेख्छ तर कनेक्टेड हुँदैन किनभने यसले गर्दाखेरि हामीलाई हाम्रो राउटर कुनै पनि व्यक्तिले अनवान्टेड व्यक्तिले युज गरिरहेको छ भने त्यो व्यक्तिलाई हामीले ब्लक गरिदिन सकिन्छ अब यही कुराहरू तपाईँले मोबाइलमा पनि गर्न सक्नुहुन्छ जसरी मैले टेक्निकल भ्यू भन्ने अर्को आइडी रहेको छ यसमा त्यसमा मैले कनेक्ट गर्ने अर्को राउटर हो र यसमा गइसकेपछि तपाईँले डाइरेक्टली क्रोम ब्राउजरमा जानुहोला यहाँ गइसकेपछि तपाईँले वान नाइन टू अब डाइरेक्टली आफ्नो राउटर जुन छ त्यो राख्नु होला अब मैले यहाँनिर एडमिन राखेँ ल हेर्न चाहिँ हामी टिपिलिङको राउटरमा आइसकेका छौँ अब यसमा थोरै फरक सेटिङ हुन्छ म तपाईँलाई देखाउन चाहन्छु यो साइडमा हेर्न सक्नुहुन्छ विभिन्न सेटिङहरू रहेका हुन्छन् अब मान्नुहोस् तपाईँको टिपिलिङको राउटरमा कुनै व्यक्ति जोडिएको छ भने त्यस्तो अवस्थामा तपाईँले तल हेर्न सक्नुहुन्छ डिएचसिपी भन्ने अप्सन रहेको छ यसमा टच गरिदिनु होला अब डिएचसिपीमा टच गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ आएको छ डिएचसिपी क्लाइन्ट लिस्ट भनेर यसमा टच गरिदिनु होला यहाँ टच गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर मेरो डिभाइससित सँगै के के कुराहरू जोडिएका छन् त क्लाइन्ट आइडीमा हेर्न सकिन्छ एमआइटिभी जोडिएको छ एन्ड्रोइड एउटा डिभाइस जोडिएको छ भने अर्को पोको एफ वान भन्ने कृष्ण घिमिरे मेरो आफ्नो जोडिएको छ यो साइडमा सम्पूर्ण यहाँ हेर्न सक्नुहुन्छ म्याक एड्रेस सम्पूर्ण कुरा डिस्प्ले गरिरहेको छ यस्तो तरिकाबाट तपाईँले यहाँनिर पनि कुन कुन व्यक्ति हाम्रो राउटरसँग जोडिएका छन् त्यो कुराहरू अरू पनि टिपिलिङको राउटरमा पनि सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ यसो तरिकाबाट हामीले सजिलैसँग पत्ता लगाउन सकिन्छ कि कुन कुन व्यक्ति हाम्रो राउटरमा कनेक्टेड भएको छ आशा गर्दछु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो राउटरमा यो सम्पूर्ण कुरा बुझ्न सफल हुनुभएको छ यदि बुझ्न सफल हुनुपर्छ प्लिज भिडियोलाई लाइक गरिदिनु होला ल हेर्नु सकिन्छ यस्तो तरिकाबाट सजिलैसँग हामीले आइडेन्टिफाई गरेर कुन व्यक्तिले हाम्रो घरको राउटरलाई प्रयोग गरिरहेको छ पत्ता लगाउन सकिन्छ र त्यसलाई ब्लक गर्न पनि सकिन्छ आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुराहरू बुझ्नुभएको छ होला यदि बुझ्नुभएको छ भने भिडियोलाई लाइक ला गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला मलाई प्रसङ्ग जोड्न चाहन्छु भने टेक्निकल भ्यू सेभेन्टी वान इन्स्टाग्राम आइडीमा फलो गर्नु होला अहिलेको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट्नु नै छ धन्यवाद